आदर्शअनुसार चल्दैन सांसदको पद राजनाम गरेर जानुस् न सडकमा जानुस् प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ होइन भने संसद आज चल्दैन यो कुरा यादका साथ ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन नचलाउनुहोस् केही छैन संसद बन्द गर्न हुलुज्जत गर्न अराजकता प्रदर्शन गर्न मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो तपाईहरु शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ तपाईहरुलाई अधिकार छ भने तपाईहरुलाई तपाईहरु लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरु सांसदको पद राजनाम गरेर जानुस् न सडकमा जानुस् तपाईहरु विद्रोह गर्नुस् न त्यो अधिकार तपाईलाई छ नि तर यही संसदमा बस्ने संसद चल्न नदिने अराजक हुने उशृंखल हुने यो के तरिका हो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ गोली हान्ने डीएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब त पक्षको सरकार हो चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय सभामुख महोदय हिजो राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक मञ्चन देखियो सभामुख महोदय कि ठक्क गणपुरक पुग्छ कि भनेर दस पन्ध्रजना चाहिँ सांसदहरू बाहिर जानुभयो अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो सभामुख महोदय एक सय एउटा एक वर्षमा एक मात्र एक वर्षमा एउटा मात्र एक वर्षमा एउटा एक वर्षमा एउटा मात्र भनेर आज यो क्यालेन्डर लागू गरिएछ कार्यव्यवस्था समिति छ सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने संसदमा नआउने विधेयक वर्षभरि ल्यायो भने यो क्यालेन्डर हेर्ने हो भने महिनामा चार पाँच पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने अनि आरोप चाहिँ हामीलाई लाउने यस्तो मिल्छ यो मिल्दैन किनभने गल्ती तपाईँहरूको छ नम्बर एक नम्बर दोस्रो हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कुनै मन्त्री आउने हो हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ होइन भने संसद आज चल्दैन यो कुरा यादका साथ अगाडि राखे हुन्छ किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयजी हो रत्न पार्क होइन यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ हामीले आवाज राख्दै जाने हामीले बोल्दै जाने हामीले कुराहरू सुनाउँदै जाने सभामुखले टाउ गल्लाएर गर्दै जाने मन्त्रीले मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12:12 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ नेपालको संविधानले नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ गृहमन्त्री आदेश दिने गृहमन्त्री गोली हान्ने डीएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ यदि आज जवाब आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ आज संसद चल्दैन म यो घोषणा गर्न चाहन्छु हस्त जय राष्ट्रवाद जय नेपाल सामान्य सभामुख महोदय पार्टी देशको लागि कि देश पार्टीको लागि पहिला यसको उत्तर चाहियो सभामुख महोदय संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा पुवाल परे हो सभामुख महोदय हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई योजनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ अनि यो क्यालेन्डर के हो सभामुख महोदय यो क्यालेन्डर थिएन उहाँहरूको हातमा यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन अनि प्रतिपक्ष भनेको संसद यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय सत्तापक्षको सरकार हो चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेको छ सभामुख महोदय हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई
यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धति पर चलिरहेको छैन सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको सूचितको हामीले उहाँहरूको ध्यान आकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ सहमुख महोदय सहमुख मार्फतबाट सहमुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सहमुख महोदय धन्यवाद माननीय सदस्य ज्ञानेन्द्र बहादुर साई सम्माननीय सभामुख महोदय मेरो सबभन्दा पहिला सम्मान्यजीलाई के प्रश्न छ भने यो संक्षिप्त भनेको कति समय हो मलाई मनलागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन मलाई यो कुरा पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 9 भन्दछ म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 9 एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नुभएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दो थियो कि हामी के सिकाउँदैछौँ तपाईँहरूसँग सङ्ख्या आज बढी छ प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ हामी त उसै सानो पार्टी बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन तपाईँहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्याप ध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनुपर्ने त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ यसलाई गम्भीरतापूर्वक लिउँ भर्खरै मान्य ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन नचलाउनुहोस् केही छैन संसद बन्द गर्न हुलुज्जत गर्न अराजकता प्रदर्शन गर्न मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ तपाईँहरूलाई अधिकार छ भने तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजनाम गरेर जानुहोस् न सडकमा जानुहोस् तपाईँहरू विद्रोह गर्नुहोस् न त्यो अधिकार तपाईँलाई छ नि तर यहीँ संसदमा बस्ने संसद चल्न नदिने अराजक हुने उशृङ्खल हुने यो के तरिका हो जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ हामी पनि यहाँबाट भनेका छौँ मैले हिजो मात्रै भनेको हो दुधको पैसा सरकारले तिर्दैन अहिले जनताले दुध मात्रै पोखेका छन् सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई संसदका महासचिवका 3 नागरिकता र 2 पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न संसदमा हाम्रो महासचिवको 3 नागरिकता छ 2 पासपोर्ट छ तपाईँहरूले त्यो थप्नुहुन्न तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7 सांसदहरूले 15 चाहिँ पेन्सन पाक्ने भनेर हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र र शिक्षकहरूलाई 10 पेन्सन दिने के मन लागि जम्मै संशोधन हाल्ने सबै बहस गर्न पाइन्छ तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ त्यसैले म भन्न चाहन्छु फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक जिम्मेवारी हो सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ त्यसैले सबै जिम्मेवार बनौँ सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ उसै देशका सबै सिस्टम भत्कियो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ म फेरि अन्तिममा सम्मान्य सभामुखलाई भन्न चाहन्छु यो संक्षिप्त भनेको के हो कार्य व्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस् आकस्मिक समयमा को बोल्ने हो को नबोल्ने हो तपाईँहरू कार्य व्यवस्थामा छलफल गर्ने कि नगर्ने यहीँ आएर उभिएर ध्याप ध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो बिस्तारै संसद लथालिङ्ग हुँदैछ यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भन अन्त्य गर्छु लाल सलाम रोक्नुहोस्
के भन्न खोज्नु भएको छ माननीय सदस्य राख्नुहोस् माननीय सदस्य एकछिन रोकौँ यहाँलाई रोकौँ हल्ला भयो सुनिएन त्यसकारण रोक्नको लागि मैले अनुरोध गरेँ पहिला उहाँको कुरा के हो त्यो सुनौँ माननीय सदस्य यहाँलाई मैले अनुरोध गरेँ माननीय सदस्य मैले के भने के प्रतिवाद छ सुन्नको लागि मैले यहाँलाई रोक्नको लागि भने बस्नको लागि पनि भनेको छैन माननीय सदस्यहरू यहाँहरू बोलेको केही सुनिँदै छैन हाम्रो व्यवस्था अनुसार रेकर्ड पनि केही हुँदै छैन त्यसले गर्दा माननीय सदस्यहरू सबै शान्त साथ आसन ग्रहण गरौँ म यसलाई म्यानेज गर्ने काम गर्छु माननीय सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु माननीय सदस्यहरू आसन ग्रहण गरौँ माननीय सदस्यहरू आसन ग्रहण गरौँ मैले यहाँबाट म्यानेज गर्छु माननीय सदस्यहरू पालो पालो बोलौँ त्यसले मैले भनेको छु अहिले माननीय सदस्यहरू आसन ग्रहण गरौँ म यसलाई म्यानेज गर्छु माननीय सदस्यहरू यहाँहरू बसिदिनुहोस् माननीय सदस्यहरू मैले माननीय राजेन्द्र कुमार केसीलाई बोल्न दिएको बेलामा माननीय सदस्यहरूको आपत्ति रहेको छ त्यसैले म के भन्छु भने माननीय राजेन्द्र कुमार केसीले आफ्नो भनाइ राखिसक्नुहोस् त्यस पछाडि म यता आपत्ति गर्नुहुने माननीय सदस्यहरूलाई समय दिन्छु पालो पालो गरेर आफ्ना कुराहरू राख्ने प्रणाली हो त्यस अनुसार जानको लागि म अनुरोध गर्छु सभामुख महोदय नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ हाम्रो सङ्ख्या हिजो कम थियो न्यून थियो तैपनि हामी बसेर बसिरहेका थियौँ सभामुख महोदय मेरो आँखाले प्रत्यक्ष देखेको कुनै झुटो विवरण गरेको छैन सभामुखदय म पटक पटक भन्न चाहन्छु विधेयकको विधेयक पास गर्ने विधेयक टेबल गर्ने भन्ने केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा आलोचना भइरहेको छ के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ भनेर सभामुख महोदय बोल्न पाउने कि नपाउने सत्ता पक्षले बोल्न पाउने कि नपाउने सभामुख महोदय सात गतेदेखि दस गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ हाम्रो सङ्ख्या न्यून थियो म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय आज त्यो हुँदाहुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाचार विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय यो छ आज सारा सडकदेखि सारा ठाउँमा एक वर्षमा एउटा विधेयक पास गर्ने सांसद भनेर सारातिर चाहिँ एउटा आलोचना भइरहेको छ सभामुख महोदय म प्रतिपक्ष साथीहरूलाई इरिटेट गरेर होइन म अनुरोध गर्न चाहन्छु विधेयक साझा कुरा हो हाउसको कुरा हो एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो सभामुख महोदय हल्ला गरेर प्रतिपक्ष सधैँ सांसदको मुख थुनेर पार्लियामेन्ट चल्छ सभामुख महोदय ल
उहाँहरु सधैं हाउस अवरोध गर्ने मुडमा हुनुहुन्छ हाउसलाई के गरेर अवरोध गर्ने हो विधेयक के गरेर पास नगर्ने हो भन्ने सधैं उहाँहरु चाहिँ उद्गत हुनुहुन्छ सभामा म मान्य आफ्नो भराई छोट्याउनुहोस् ल मेरो छोट्यो सभामा ल प्रतिपक्षमा रहनु भएका मान्यजीहरुको तर्फबाट एक जना कसैले बोल्नको लागि म समय उपलब्ध गराउँछु बाकी मान्य सदस्यहरु आसन ग्रहण गर्नु होला र यस रोमा रहनु भएको ल मैले माननीय सदस्य को बोल्नुहुन्छ ल पदमगिरी मान्यजीलाई संक्षिप्तमा के भनायो राख्न र बाँकी मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु सम्माननीय सभा महोदय सम्माननीय सभामुख महोदय आज देशमा भएका बाल रहेका मन्त्रीहरूको आक्रमणीयताको कारणले दिनदाडे नेपाली युवाहरू ज्यान गुमाउनु पर्छ मान्यजीहरू आसन ग्रहण गरौँ पालो आउँछ जिम्मेवार मन्त्रीहरू आज अरबौँको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ प्रधानमन्त्रीले संसदलाई जवाब दिनु पर्यो आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ हामीले संसदलाई रोक्न चाहेका छैनौँ संसदका नियमित कामहरूलाई हामीले प्रभावित गर्न चाहेका छैनौँ संसद व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ सभा महोदय तर सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन सत्ता पक्षकै सामान्यजीहरू लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ प्रतिपक्षको कारणले आज कहाँनिर विधेयकहरू संसदमा पेस गर्न र कानुन निर्माणको लागि कहाँनिर बाधा पुग्यो यदि सरकार बहुमतको सरकार हो संसदका बहुमत सदस्यहरूको विश्वास सरकारसँग छ भने आफूले पेस गरेको विधेयक संसदबाट पास गर्ने आँट सरकारसँग छ कि छैन छैन भने आज सत्ताबाट नैतिक रूपले राजीनामा लिनुपर्छ र फर्किनुपर्छ भन्ने हामी ठान्छौँ त्यस कारणले गर्दाखेरि हामीले भन्न चाहेको कुरा के हो भने सभामुख महोदय हामीले देशमा सुशासन चाहेका छौँ सुशासनको मुद्दा उठाइरहँदाखेरि सरकार जिम्मेदार ढङ्गले प्रस्तुत हुने हो कि सत्तापक्षका सांसदहरूलाई अगाडि ल्याएर अनि प्रतिपक्षमाथि हिलो छ्याप्ने हो प्रतिपक्षहरूलाई मानमर्दन गर्ने हो यस्तो कुरा हुन सक्दैन त्यस कारणले हामी जुनसुकै हालतमा पनि देशमा सुशासनका मुद्दामा काहीँ कतै कुनै पनि बेला हामी सम्झौता गर्न सक्दैनौँ यो माग निरन्तर रूपमा हामी उठाइरहन्छौँ सभामुख महोदय र म सामान्य सभामुखज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आकस्मिक समयको नियमावलीमा एउटा खास व्यवस्था छ त्यस्ता विषयहरूमा मात्रै सबैले आकस्मिक समय पाउने हो प्रतिपक्षलाई विरोध गर्नका लागि मानमर्दन गर्नका लागि प्रतिपक्षको हुर्मत दिनका लागि आकस्मिक समय दुनियाँमा दिँदैन सभामुख महोदय यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद ल माननीय सदस्य विराज भक्त श्रेष्ठ